हेवनली निर्वाणा पाथ अर्गनाइजेशन सिक्किम र वन विभाग सिक्किमको संयुक्त तत्वावधानमा पाक्योङ जिल्लाको कार्थोक रिजर्भ फरेस्टमा वृक्षारोपण कार्य सम्पन्न गरियो। हेवनली निर्वाणा पाथ अर्गनाइजेशनका मास्टर गार्ड एन्जलको यस कार्यक्रममा विशेष उपस्थिति रहेको थियो भने खाद्य तथा नागरिक आपूर्तिका सल्लाहकार इन्चुक भुटियाको पनि विशेष उपस्थिति रहेको थियो। यसका साथै वन विभागका विभिन्न पदाधिकारीहरूको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। पत्रकारहरूसँग कुरा गर्दै हेवनली निर्वाणा पाथ अर्गनाइजेशन सिक्किमका युथ विङका अध्यक्ष आरबी साम्पाङले पत्रकारहरूलाई यसबारे थप जानकारी दिएका छन्। त्यही र अहिले जुन चाहिँ हाम्रो लभी जम्प सिक्किमले चाहिँ सिक्किम शाखाले चाहिँ यसरी नै विगतको दिनहरूमा पनि धेरै किसिमको कामहरू गर्दै आएको छौँ, जसमा चाहिँ सिक्किमव्यापी हामीले आमा सेलिङ क्याम्पलाई गरेको थियौँ। त्यसरी रोगी बिमारीहरूलाई उपचार गर्ने कार्यक्रममा उहाँहरूको दुःख पीडालाई चाहिँ हरण गराउनुको निम्ति यसरी तत्पर लागिपरेको छौँ र यसलाई हामी निरन्तर अगाडि बढाएर लान्छौँ। र अब भने चाहिँ यो समय चाहिँ अहिले हामीले चाहिँ फेरि त्यो जुन चाहिँ हाम्रो जोरथाङमा मेगा आमास हिलिङ क्याम्प वृहत रूपमा हुँदा त्यसको समापन कार्यक्रममा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको त्यहाँ उहाँको उपस्थितिमा अनि सम्पूर्ण सिक्किमे जनताको उपस्थितिमा परमपूज्य गुरु हजुर स्वामी बाल तपसी सतगुरु ओमनन्द ईश्वर मास्टर गणेन्द्र गुरु हजुरको मुखारविन्दुबाट उहाँले नै घोषित गर्नुभएको थियो कि वर्ल्ड इन्भाइरोमेन्ट डेलाई घोषित गर्दै याद गर्दै अब भने त्यस कुरालाई चाहिँ हामी यस समयमा चाहिँ हामी सिक्किमव्यापी सिक्किमभरि चाहिँ हामी 1,00,000 रूप रोप्छौँ भनेर उहाँको मुखरबिन्दुबाट यसरी घोषणा गर्नुभएको थियो। र त्यही बमिजिम अनुसार हामीले यो कार्यक्रमलाई यसरी अगाडि बढाइरहेको छौँ र स्वयं गुरु हजुरकै उपस्थितिमा सामु उपस्थितिमा यो कार्यक्रम भइरहेको छ। र आउने दिनहरूमा पनि विगतको दिनहरूमा पनि हामीले यो प्लान्टेसनको कार्यक्रमहरूलाई लेटर्स अफ द प्लानेट भनेर हामीले यसलाई अगाडि बढाइरहेको थियौँ। र यो कुराहरू गर्नु चाहिँ हामीले आफ्नो स्वार्थको लागि नभएर व्यक्तिगत कुराको आफ्नो स्वार्थपूर्ति गर्नुको लागि नभएर अनि हाम्रो संस्था अथवा हाम्रो सङ्गठनको प्रचारमा ल्याउनुको लागि नभएर यो चाहिँ अब एउटा संसार बचाउने अभियानमा हामी लागि परेका छौँ। प्रेमवाद चाहिँ जहिले पनि संसार बचाउने अभियानमा छ। त्यसै कारणले गर्दा यो बिरुवा रोपेर चाहिँ हामी लेटर्स अफ द प्लानेट प्लान्टलाई कसरी बचाउने भन्ने विषयमा संसारलाई कसरी बचाउने भन्ने एउटा रुख रोपेर पनि हामी एउटा प्राकृतिकलाई है प्राकृतिक बिना त हामी छैनौँ। त्यसै कारणले प्राकृतिकलाई हामीले अगाडि बढाएको छ र यो वृहत रूपमा यसरी नै अगाडि बढि नै रहन्छ र हरेक दिनमा अनि हामीले यहाँ बोटहरू लगाएको छौँ यसरी यहाँनिर लभीजम स्मृति वनहरू भनेर हामीले लगाएको छौँ। यो लगाउनुको उद्देश्य चाहिँ के हो भन्दा आउँदै दिनहरूमा यसलाई चाहिँ रक्षा गर्नु यसलाई चाहिँ बचाएर जगेडा गरेर लानुको लागि चाहिँ हामीले यसरी राखेको छौँ। त्यसो त यसलाई चाहिँ विरोध रूपमा हामीले अगाडि बढाएर लान्छौँ भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र विगतको दिनहरूमा हामीले यसरी गर्दै आएको थियौँ र अब पनि हामीले यसरी गरेर नै यसलाई अगाडि बढाएर जान्छौँ। अलिकति हजुरलाई प्रश्न गराउन चाहन्छु, स्पेसियली हामी लभीजम फ्यामिलीले नै यो उयो चाहिँ गरेको हो अनि वन विभागबाट हामीलाई बिरुवाहरू चाहिँ गरिदिनु भएको छ। यसमा हामीले सिक्किमव्यापी नै 1,00,000 बिरुवालाई रोपण गर्ने जुन चाहिँ हाम्रो परम पूज्य गुरु हजुरले जुन चाहिँ एउटा घोषणा गर्नुभयो त्यो घोषणा लिएर हाम्रो 5 तारिक जुन चाहिँ पर्यावरण दिवस थियो त्यो दिनदेखि नै लिएर अहिले हामी पूर्व सिक्किममा छौँ। विशेष आजको यसमा हामी सम्पूर्ण लभीजम फ्यामिली परम पूज्य गुरुजी सँगसँगै सबैजना लागिपरेका छौँ। यसमा विशेष फरेस्ट डिपार्टमेन्टको पनि ठुलो साथ चाहिँ रहेको छ हामीलाई। 1,00,000 हामी 1,00,000 चाहिँ प्लस गराउनेवाला छौँ हामी एन्टर सिक्किमभरि। हामीले विभिन्न जिल्लामा गरिसकेर आज हामी पाक्योङ जिल्लामा छौँ, भोलि हाम्रो नर्थ सिक्किममा छ। यसरी नै हामी कन्टिन्युसली लान्छौँ जबसम्म 1,00,000 क्रस हुँदैन तबसम्म। यो चाहिँ हामीले रोप्नु मात्रै होइन यसपालि चाहिँ यसलाई कसरी संरक्षण गराएर 100% जगाउने यो उद्देश्यमा पनि छौँ हामी। जगाउनुको लागि चाहिँ अब हामीले यसलाई जो कोहीले रोप्नु त रोपिहाल्छ, त्यो रोप्नु सबैभन्दा ठुलो कुरा होइन रहेछ, तर जगाउनु चाहिँ सबैभन्दा महान कुरा रहेछ। र यसलाई हामी कसरी जगाउँछौँ भने हामी कन्टिन्युस हाम्रो निरीक्षण हुन्छ यसमा। हामीले यसलाई वेडिङहरू गर्छौँ, हामीले यसलाई जगाउँछौँ, पानी गर्छौँ, यसलाई हरेक क्षणमा हामीले टाइमली हामीले लिएर चाहिँ यसको हामी केयर गरिरहेको हुन्छौँ। सर अलिकति पश्चिम छ पश्चिम सिक्किमको चाहिँ गेजिङ डिस्ट्रिक्ट को लाङ्गाङमा भएको थियो अनि सोरेङ डिस्ट्रिक्टको माबुङमा भयो र हिजो नाम्ची डिस्ट्रिक्टमा हामीले गयौँ सेम्पानी अप्पर सेम्पानीमा। अनि विशेष यसको उद्देश्य तपाईँको अहिले जुन वर्तमान सिक्किम सरकारको सम्मान मुख्यमन्त्री महोदयले त्यो महान सोच राख्नुभएको छ मेरो रुख मेरो सन्तति जो एउटा परिवारमा नयाँ सदस्य थपिन्छ उहाँको नाममा 100 बिरुवा रोप्ने अनि यसलाई नै हाइट दिनको लागि र गुरुजीले उहाँको जुन परिकल्पनालाई साकार पार्नको लागि चाहिँ स्वयं लागि परेर उहाँ आफै रोप्नुहुँदैछ। सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी, यहाँ गराइन्छ ब्युटिसियन कोर्स, बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस, हेडु, नेल एक्सटेन्सन अनि नेल आर्ट।
मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्रैक्टिकल क्लास सँगै विभिन्न प्रकार का आई लुक फेस बेस ब्राइडल नॉन ब्राइडल र एसटी मेकअप प्लेसमेंट सँगै ब्युटिशियन र डिप्लोमा कोर्स गर्नका लागि सधैं सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813